नमस्कार, स्वागत छ यहाँलाई वाइटिभी सोजको आजको कार्यक्रममा। आजको यस कार्यक्रममा हामी इपिथेरापीको बारेमा छलफल गर्नेछौँ। आधुनिक औषधि उपचारबाट निको हुन नसकेका या नभएका रोगहरूलाई मौरीजन्य वस्तुहरूबाट औषधि गर्ने विधिलाई नै इपिथेरापी भनिन्छ। यसै सिलसिलामा छलफलका निम्ति हामीले प्राध्यापक डाक्टर रत्न थापाज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आजको कार्यक्रम हाम्रो यो एपिथेरापीसँग रिलेटेड रहेको छ। एपिथेरापी भनेको के हो, यसको बारेमा प्रश्न भनिदिनुहोस् न। अब एपिथेरापी भनेको त्यहाँ दुईवटा शब्द छ, दुईवटा वर्ड छ, एपी र थेरापी। एपी भन्दा साथ के बुझिन्छ भन्दाखेरि एपिस, एपिस भनेको चाहिँ मौरी। अब थेरापी भनेको ट्रिटमेन्ट, मौरीद्वारा कसरी चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने भन्दा समग्र भन्दाखेरि चाहिँ मौरीद्वारा रोगहरूको कसरी उपचार गर्ने भन्ने एपिथेरापीको डेफिनेसन चाहिँ यही हो। यो मौरी जन्य वस्तुहरू जुन भन्नुहुन्छ या भन्नु सप्लिमेन्ट्री डाइटहरूको जुन कुरा आउँछ यो एपिथेरापीभित्र, यसको बारेमा पनि केही भनिदिनुहोस् न। अब मानिस जसले मौरी पाल्छ, मौरी पाल्दाखेरि अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि महदेखि अरू चिजको उत्पादन भएको छैन आजसम्म। तर बाहिर हेर्दाखेरि के हुन्छ भन्दाखेरि मौरी पालनबाट तपाईँको चाहिँ 5-6 थरीको चाहिँ मौरी जन्य वस्तुहरू उत्पादन हुन्छ। र त्यसमध्ये चाहिँ जस्तो 5 वटा विशेष गरेर 5 वटा मह आउँछ, अनि त्यसपछि आएर कुट आउँछ, त्यसपछि साई खाना आउँछ, त्यसपछि आएर तपाईँको प्रपोलिस आउँछ, चोप भनौँ, अनि लास्टमा चाहिँ गएर बी स्टिङ आउँछ। भनेपछि यी 5 प्रोडक्टहरू चाहिँ बी किपिङबाट चाहिँ तपाईँले चाहिँ एउटा किसानले चाहिँ उत्पादन गर्नु सक्छ यसमा। र यही प्रोडक्ट चाहिँ तपाईँले कसरी चाहिँ थेरापिटिक इफेक्ट, मतलब हेल्थमा कसरी यसले सहयोग गर्छ भनेर चाहिँ अब हामीले अनुसन्धान गरिरहेका छौँ भने चाहिँ हाम्रो युनिभर्सिटीले, हाम्रो कलिगहरूले गरिरहेका छन् होइन। र यो एपिथेरापीको उपचार चाहिँ यस्तो उपचार हो कि जस्तो भन्नुहोस् अब कुनै पनि भन्नुहोस् एउटा औषधि उपचारबाट निको नभएको रोगहरू, यी रोगहरूलाई चाहिँ तपाईँको चाहिँ यो मौरीजन्य वस्तु खाए बापत चाहिँ निको हुन्छ भनेर चाहिँ कति रोगहरूमा चाहिँ प्रमाणित भइसकेको छ यो अनुसन्धानमा। यहाँले जुन यो प्रडक्ट्सहरूको कुरा गर्नुभयो, मह त हामी सबैले बुझ्यौँ, तर महभन्दा बाहेकका यी जुन कुटको कुरा गर्नुभयो, शाही खानाको कुरा गर्नुभयो, यसको बारेमा पनि भनिदिनुहोस् न। अब मह पनि भनौँ, मलाई जहाँसम्म लाग्छ कतिपय व्यक्तिहरूले मह बुझेको छैन। त्यही त, मह पनि अब कस्तो मह राम्रो नराम्रो, अब मैले भनिहाल्ने हो कि अब हाम्रो देशमा मह त मह सबै मह होइन, तर मह के छ भन्दाखेरि तपाईँको महमा एउटा तपाईँको पोलिफिनोल्स भन्ने एउटा केमिकल सब्सटेन्स छ। त्यो सब्सटेन्सले गर्दाखेरि तपाईँको स्वास्थ्य लाभ हुने, तर यदि तपाईँले सुगर कन्टेन्ट हेर्नुभयो भने त्यसलाई चाहिँ एज अ रिसर्चर हामी चाहिँ त्यसलाई चाहिँ सुगर कन्टेन्ट हेरिदिनुहोस्, किन मह त गुलियो भइहाल्छ नि। कतिले के सोध्छ, मह खाएपछि गुलियो छ कि छैन सोध्छ क्या, लालमुन खानुभयो सोधेपछि के हुन्छ, गुलियो त हुन्छ नि डेफिनेट। तर त्यसमा के छ भन्दाखेरि त्यसलाई हामीले कन्सन्ट्रेट गरिदिनु, त्यसको जुन केमिकल छ त्यो केमिकलले चाहिँ तपाईँको त्यो खाइसकेपछि तपाईँको शरीरलाई चाहिँ कहाँनिर त्यसले मतलब बेनिफिट गर्छ भने हौ त्यो कुरालाई चाहिँ हामीले कन्सन्ट्रेट गरेको छ। अब मह यस्तो छ, अब मह कस्तो छ भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा 4-5 थरीको मह छ यहाँ मार्केटमा। भन्दाखेरि अब जस्तो अब एकदम लेमन स्टाइलमा हामी कसरी भन्छौँ भन्दाखेरि कालो मह र सेतो मह, त्यो बुझ्नु, अब त्यति मात्रै बुझ्नु हुन्छ। अब कालो मह भन्दाखेरि तपाईँको के छ भने इट कन्टेन तपाईँको एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरिया प्रपर्टिज होइन। अन्त सेतो महमा के हुन्छ भने इट अल्सो कन्टेन त्यसमा पनि हुन्छ एन्टिबायोटिक एन्टी अक्सिडेन्ट, तर के छ भन्दा पर्सेन्टेज लो हुन्छ। जस्तो भन्नुहोस् अब उमेर 30 माथि पुगे मान्छेहरूले चाहिँ अब हामी कालो मह खानु राम्रो, किन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् यो एन्टिअक्सिडेन्ट, एन्टिअक्सिडेन्ट भन्ने मतलब के छ भन्दा म अलिकति यसलाई एक्सप्लेन गरिदिन्छु। एन्टिअक्सिडेन्ट भन्ने कुरो एउटा त्यस्तो मतलब फाइटोकेमिकल्स भन्छ, अब बिरुवामा पाउने तत्त्व हो जसले चाहिँ तपाईँलाई एन्टी क्यान्सरको काम गर्छ। भन्ने मतलब के छ भन्दाखेरि एन्टिअक्सिडेन्ट भन्दा के हुन्छ भने जस्तो मासु खानुभयो तपाईँले, खानेकुरो खानुभयो, खाँदाखेरि त्यसमा के हुन्छ भने बोसो हुन्छ, त्यो बोसो गएर चाहिँ तपाईँको अक्सिजनसँग चाहिँ रियाक्ट गर्छ, रियाक्ट गरेपछि अलिक फ्री रेडिकल छोड्छ उसले, र त्यो फ्री रेडिकलले गएपछि के हुन्छ भने तपाईँलाई क्यान्सर बनाउँछ। भनेपछि अब तपाईँले कुनै चिज खाँदाखेरि यदि हेर्नुभयो भने त्यसको लेभलमा एन्टिअक्सिडेन्ट छ भने चाहिँ तपाईँमा जुन फ्री रेडिकल जुन जिउमा निस्किरहेछ तपाईँको त्यसलाई चाहिँ त्यसले चाहिँ निर्मूल गरिदिन्छ, त्यो तपाईँको कन्ट्रोल हुन साथ तपाईँलाई क्यान्सर लाग्दैन, इट्स प्रुभ बाई द रिसर्च। त्यस कारणले अब विदेशीहरूले कसरी खान्छ भन्दाखेरि पैसा केमा छ भन्दाखेरि एन्टिअक्सिडेन्टमा,
यदि महको एन्टिअक्सिडेन्ट हाई छ भने भोलि नेपालको मह तपाईँको जस्तो न्युजिल्यान्डको मह तपाईँको 1 किलोको $100 पर्छ मुही, र 1 वर्षमा तपाईँको 1,00,000 टन मह न्युजिल्यान्डको घाउको घाउ निको पार्नलाई मात्रै प्रयोग हुन्छ, जस्ट फर एक्सटर्नल वुन्डको लागि भनेपछि अब खाने कति छ अन्त, तर सबै कुरो केमा बेच्नुहुने भने चाहिँ तपाईँको क्याम्पसमा आइरहेछ। अब त्यस्तै भन्नुहोस् अब तपाईँले अब अर्को कुरा भन्नुभयो अब कुटको, त्यो कुटलाई चाहिँ के छ भने यो पनि तपाईँको फुलैबाट आउने सबै, यी आउँछ सबै फुलैबाट आउने। अब कुट चाहिँ के छ भन्दाखेरि यसलाई सुपर न्युट्रिसनल फुड भनेपछि यसमा चाहिँ प्रोटिन तपाईँको 40-60% कन्टेन्ट हुन्छ, र त्यसमा तपाईँको इन्जाइम्स हेर्नु भन्छ इट्स कन्टेन मोर देन 5,000 इन्जाइम्स छ। र अर्को एउटा कुरो के छ भन्दाखेरि कुटमा तपाईँको लेसिथिन भन्ने एउटा केमिकल छ जसले चाहिँ तपाईँको फ्याट डिजर्भ गर्छ, यदि मोटो मान्छे छ होइन भुँडी 40 माथि छ भनेपछि त्यो व्यक्तिले अथवा त्यो स्वास्थ्य मानिसले यो कुट खाएको खण्डमा के छन् त्यसले चाहिँ तपाईँको चाहिँ फ्याट डिजर्भ गर्छ भन्दाखेरि, अब बाहिर चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो एकैचोटि बोसो पकाएर खाँदैन यी चिजहरू खाँदैन। यो कोलेस्ट्रोल हार्टहरूको कोलेस्ट्रोल पनि घटाउँछ कि खालि ओभरअल वेटको कुरा? यसको चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तो वेटको कुरा आयो होइन, जस्तो अब भन्नुहोस् अब प्रोटिन हुनसाथ तपाईँको अब बडीलाई त्यो जुन शक्तिहरू दिने म, तर अब जस्तो कोलेस्ट्रोलको कुरा गर्नुहुन्छ भने तपाईँ रोयल जेलीमा जानुपर्छ। रोयल जेली भनेको एउटा शाही खाना हो, मतलब राजाले खाने खाना भनौँ न शाही खाना होइन, भन्दा अब त्यो शाही खाना कस्तो छ भन्दाखेरि मौरीले चाहिँ तपाईँको आफ्नो ग्ल्यान्डबाट प्रड्युस गर्छ, यो टाउकोमा ग्ल्यान्ड हुन्छ त्यहाँबाट प्रड्युस गर्छ भन्दाखेरि त्यसलाई अब एकदम फार्मरको हिसाबले भन्नु भन्दाखेरि बी मिल्क भन्छ मौरीको दुध होइन। अब के हुन्छ भने मौरी तपाईँ के हुन्छ भने मौरीले यदि कर्मी मौरी वर्कर बीले त्यो शाही खाना खाएको खायो भने उसको आयु चाहिँ 5 वर्ष बाँच्छ, तर यदि त्यो मौरीले चाहिँ भन्नुहोस् मह मात्रै खायो भने उसको आयु जम्मा तपाईँको 35-40 डेज त्यति 30-35 दिन अथवा 40 दिनसम्म बाँच्छ भन्दा यसले के देखाउँछ भन्दाखेरि एउटा तपाईँको जुन शक्ति जुन शरीरमा चाहिने शक्ति हो त्यो चाहिँ उसले चाहिँ शाही खानाले दिन्छ, र यही शाही खाना खाए बापत रानी मौरीले तपाईँको चाहिँ 1 दिनमा 2,000 कुल पार्छ। भनेपछि यसले के देखाउँछ भन्दाखेरि तपाईँको यसले चाहिँ तपाईँको एक प्रकारको एस्ट्रोजिन प्रड्युस गर्छ जसले चाहिँ वर्ल्ड क्विन बीको रानी मौरीको चाहिँ ओभरीलाई एक्टिभ गर्छ भनेपछि, अब यदि कसैको भन्नुहोस् अब मान्छेको कुरामा आउनु तपाईँ यदि कसै स्वास्थ्य मानिसहरूले बच्चा भएन मान्नुहोस् भनेपछि अब शाही खाना खाइदियो भने तपाईँको विदेशमा चाहिँ तपाईँको के छ भने उहाँहरूले यो खान्छ शाही खाना खाएपछि बच्चाहरू जन्मिहाल्छ भन्दा के छ भने उहाँको अब ओभरीको स्टेट अन्डर डेभलपमेन्ट ओभरी भयो अथवा ओभाको कुरोहरू आउँछ यसमा। अब त्यस्तै कोलेस्ट्रोल यसले के गर्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ के हुन्छ भने एसडिए 10-HDA भन्ने एउटा केमिकल पाउँछ, त्यसले चाहिँ तपाईँको कोलेस्ट्रोल विदिन 10 डेज यसले नर्मलमा ल्याउँछ। यसको साथसाथै यो कलेजोको मृगौलाको र यो स्किनलाई पनि राम्रो गर्छ भनिन्छ होइन, यसको बारेमा पनि भन्नुहोस् न। अब यो के छ भन्दाखेरि जस्तो अब भन्नुहोस् एपिथेरापीमा के छ भन्दाखेरि जस्तो किडनी भनेको तपाईँको के भन्दाखेरि इज वाटर कन्टेन्ट होइन, यो पानी हो भनेपछि किडनीलाई प्रब्लम हुने मान्छे के छ भने पानीको समस्या हुन्छ उहाँलाई, भनेपछि पानीको फिल्टर गर्नु सकेन, इज अ फिल्टर किडनी भनेको एउटा साधारण भन्यो भने एउटा फिल्टर गर्ने एउटा मिसिन जस्तो भन्नुहोस्। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि केले काम गर्छ भन्दाखेरि यो रोयल जेलीले गएर किडनीलाई चाहिँ हेल्प गर्छ, जो अब मानिस किडनीको बिरामी छन् भने चाहिँ उहाँलाई चाहिँ के छ भने रोयल जेली चाहिँ खानु सबभन्दा राम्रो। जस्तो अब लङ्सको कुरा आउँदाखेरि लङ्स के भन्छ भन्दाखेरि हावा हो होइन, जति सासभित्र जाने बाहिर आउने भन्दाखेरि यो ड्राई हुनुपर्छ यो तपाईँको, यदि लङ्स चाहिँ तपाईँको चाहिँ अब चिसो भयो भने निमोनिया के छन् अब, तर यो ड्राई हुनुपर्छ, यो ड्राई कसले गर्छ भन्दाखेरि मौरी चोपले गर्छ फेरि। त्यस्तै भन्नुहोस् अब तपाईँको लिभरको कुरा आउँछ, लिभर के भन्दाखेरि तपाईँको जति पनि खानुहुन्छ खानेकुरो यो लिभरमा पास हुनुपर्छ त्यसको भन्ने, अब त्यो लिभरमा गएर तपाईँको चाहिँ यदि लिभर अब पास हुनुपर्छ भने उसले काम धेरै गर्नु पऱ्यो भनेको त्यो लिभर निड द प्रोटिन छ, है त्यो प्रोटिन एकदम चाहिन्छ भने कहाँबाट पाउनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ कुटबाट अथवा पोलेनबाट पाउनुहुन्छ भने ओभरअल तपाईँको स्टोमेक एउटा के हुन्छ भन्दाखेरि एउटा पृथ्वी हो भने पृथ्वी कस्तो माटो के हुन्छ भने जसले रसाइरहेको हुनुपर्छ, यदि अब सुक्खा भयो भने त तपाईँको अल्सर सुरु भयो त्यहीँनिर भने, यसरी चाहिँ तपाईँको एपिथेरापीमा अङ्गलाई पनि तपाईँको क्लासिफाई गरिरहेको छ। त्यही हिसाबले अब यदि किडनीको प्रब्लम छ भने उहाँहरूले चाहिँ बेस्ड अन द रिसर्च चाहिँ रोयल जेली खानुभएको राम्रो हुन्छ होइन। त्यस्तै अब लास्टमा चाहिँ एउटा सेकेन्ड लास्ट भनौँ प्रोपोलिस चोपको कुरा आयो, त्यो चोप चाहिँ एउटा कस्तो चिज छ भने तपाईँ
त्यो चाहिँ भन्नुहोस् धन्य 72 रोगहरूलाई चाहिँ त्यसले निको पार्छ भन्ने मात्रै के छ भन्दाखेरि त्यो तपाईँले लाउनुहोस् खानुहोस् जेसुकै गर्नु इभन यो के छ भने एन्टी क्यान्सर हो हजुर यो सबै त मौरीजन्य वस्तुहरूको कुरा भयो होइन यसमा मेडिकल ट्रिटमेन्टमा गइरहेछन् या कोहीले मेडिसिनल मेडिसिन्सहरू युज गरिरहेछन् भने त्यसलाई साइड इफेक्ट गर्छ कि गर्दैन यस्तो खालको सप्लिमेन्ट्स गर्दैन कुनै कुनै तर के छ गर्दैन भन्ने मतलब कस्तो भन्दाखेरि जो व्यक्तिले यदि पेसमेकर युज गरेछ मतलब मिसिन युज गरेछ उहाँहरूले यो प्रयोग गर्नु हुँदैन दोस्रो के छ भन्दा जसलाई मह खाएर एलर्जिक हुन्छ नि त्यो व्यक्तिले गर्नु हुँदैन र तेस्रो कुरो के छ भने जस्तो अन्डर 16 भन्छौँ होइन मतलब 16 वर्षदेखि मुनिको बच्चाहरूले पनि यो प्रयोग नगरेको राम्रो हुन्छ अब अलिकति कुरा गरौँ यो अझै पनि महकै बारेमा अघि यहाँले भन्नुभयो ब्ल्याक मह या व्हाइट मह पनि हुन्छ डार्क एन्ड लाइट भन्ने जुन कुरा रहेको छ योभन्दा बाहेक मौरीजन्य जुन वस्तुहरूको कुरा छ नेपालीको लागि त यो कतिपय हामी जस्तालाई त नयाँ टर्म पनि हो यो यस्तो खालको बाई प्रडक्ट्सहरू भनौँ बाई प्रडक्ट नभनौँ यस्तो खालको प्रडक्ट्सहरू नेपालमा प्रड्युस गर्न सकिन्छ कि सकिँदैन तर के छ भन्दाखेरि अब यो कुनै पनि भन्नुहोस् मह बाहेक यो जस्तो कुट भन्नुहोस् अब तपाईँको होइन चोप भन्नुहोस् रोयल जेली भन्नुहोस् सबै यो के छ भन्दाखेरि हाइली टेक्निकल हो यो र यसमा चाहिँ के छ भने इन्भेस्टमेन्ट एकदम धेरै छ तर के गर्नु सकिन्छ भन्दा जस्तो हाम्रो फार्मरले बिकिपरहरूले उहाँले के गर्नु सक्नुहुन्छ भने यो प्रड्युस गरेर र मेटेरियल चाहिँ तपाईँको बाहिर सप्लाई गर्न सक्छ बाहिर चाहिँ तपाईँको जस्तो भन्नुहोस् महको 400-500 पाउनुहुन्छ भने जस्तो चोप यदि क्यान्सर देलिनीको पार्छ भनेपछि अब त्यसपछि तपाईँको 10,000 पनि पर केजी पाउन सक्नुहुन्छ भनेपछि बाहिर मार्केट ठुलो छ त्यसको यो जेनरल कस्टमर्सको भ्यू पोइन्टबाट हामी हेर्छौँ भने हामी मार्केटमा जाँदाखेरि शुद्ध मह भनेर त हामी सबै बट्टामा या सबै बेच्न राखेका प्रडक्ट्सहरूमा हामी देख्न सक्छौँ होइन शुद्ध भनेर कसरी चिन्ने यसको कुनै मेजरमेन्ट गर्ने तरिका त छैन तर नेपालीले एउटा जेनरल मान्छेले किन्नु पर्दाखेरि अब यसो के छ भन्दाखेरि अब शुद्ध महको शुद्ध नाप्ने जुन भन्नुहोस् न इन्स्ट्रुमेन्ट अथवा कुनै इक्विपमेन्ट्स आजसम्म खासै छैन मैले थाहा पाएँ अनुसार तर के गर्छु भन्दाखेरि एउटा सिम्पल तपाईँ के छ भने रिफ्रेक्टोमिटर हुन्छ एउटा इन्स्ट्रुमेन्ट त्यसले चाहिँ तपाईँ के छ भने एक थोपा मह हाल्नु हो भने त्यसको वाटर कन्टेन्ट नाप्छ यदि शुद्ध मह हो भने त्यसको वाटर कन्टेन्ट चाहिँ 18-20% हुनुपर्छ त्यो एउटा चाहिँ एउटा जान्ने तरिका अर्को के छ भन्दाखेरि तपाईँले एक ड्रप चाहिँ मह लिएर स्लाइडमा राखेर तपाईँले अन्डर माइक्रोस्कोप हेर्नुभयो भने त्यहाँनिर चाहिँ यु क्यान सी 1000 पोलन ग्रेन्स कुटहरू देख्नुहुन्छ तर यी चिज दुईवटा चिज चाहिँ केमा हुँदैन भन्दाखेरि यदि भन्नुहोस् मह जुन छ महमा चाहिँ भनौँ चिनी पानी मिसाएर कसैले बनायो भनौँ न त्यो बिक्री गर्दाखेरि तपाईँको एउटा त्यो वाटर कन्टेन्ट हाई हुन्छ र अर्को कुरो के छ भन्दाखेरि तपाईँको त्यो कुट जुन छ त्यसको मात्रा हुँदैन भन्दाखेरि यसले के देखाउँछ है यो प्युरिटी होइन है भन्ने कुरो देखाउँछ त्यसमा चाहिँ र अर्को कुरो एउटा महको कुरो जुन भन्नुभयो एउटा सबै भाषामा सबै व्यक्तिले जान्नुपर्छ यो एक वर्षदेखि मुनिको बच्चालाई मह खुवाउनु हुँदैन प्रत्येक वर्ष 4-5 व्यक्ति बच्चाहरू मरिरहेछन् त्यो के हुन्छ भन्दाखेरि एक वर्षदेखि मुनिको बच्चाले मह खाएको खण्डमा उसको त्यो गट भनौँ इन्टेस्टमा आन्द्रामा चाहिँ गएर चाहिँ तपाईँको ब्याक्टेरिया डेभलप हुन्छ त्यो ब्याक्टेरिया डेभलप हुनासाथ त्यो बच्चालाई के हुन्छ भने उसको चाहिँ मसलहरू क्र्याम्प हुन्छ त्यो मतलब मसल दुख्छ उसलाई ज्वरो आउँछ दिसा लाग्छ अरू चिज हुन्छ मर्नुसक्छ त्यस कारणले एक वर्षदेखि मुनिको बच्चालाई चाहिँ मह खुवाउनुहुन्न र एक वर्षभन्दा पुरानो मह खानु हुँदैन ठुलोले पनि खानु हुँदैन त्यो हाइली टक्सिक छ किन भन्दाखेरि एक वर्ष नागेर गइसकेपछि महमा चाहिँ तपाईँको ब्याक्टेरिया डेभलप हुन्छ अब ब्याक्टेरिया दुई थरीको छ र आज ब्याक्टेरियाको विषयमा कुरा नगर्नु कुरा गरौँ यो बी बाइटिङको बारेमा जुन उनीहरूले बी स्टिङ्क्ट जुन भनिन्छ होइन हामी जेनरल कन्सेप्सनमा हामी हेर्छौँ भने चाहिँ मान्छेलाई अब कुनै मौरीले ठुङ्यो भने अथवा टोक्यो भने चाहिँ हामी डराउँछौँ पनि यसमा यो डराइहाल्नुपर्ने कुरा छैन भनेर जुन हामीले सुनेको छौँ यसको बारेमा के भन्नुहोस् न अब यस्तो छ यो के छ भन्दाखेरि बी स्टिङको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब स्टिङ भन्दा साथ यहाँ स्टिङसँग मतलब छैन किनभने पोइजनसँग मतलब छ होइन भेनमसँग मतलब छ अब यो के छ भन्दाखेरि तपाईँको यदि मौरीले टोकेको खण्डमा यदि अब अघि मैले भने जस्तो पेसमेकर लगाएको व्यक्ति छन् अथवा चाहिँ एलर्जिक हुन्छ भने चाहिँ ती व्यक्तिहरू मौरी र मौरीजन्य वस्तुबाट एकदम एक दुई कोस टाढै रहोस् तर जुन नर्मल मान्छेलाई यदि टोकेको खण्डमा त्यसले के गर्छ भन्दाखेरि त्यो त्यो भेनम छ त्यो एन्टी क्यान्सर हो जसलाई लिभरको क्यान्सर लागेको छ उहाँलाई बी स्टिङ चाहिन्छ भन्दा किन भन्दाखेरि
त्यो भेनमले गएर तपाईँको चाहिँ सेल जुन छ क्यान्सरको त्यसलाई चाहिँ डेभलप हुनु दिँदैन. मतलब क्यान्सरभन्दा साथ यही नै हो नि तपाईँको चाहिँ ग्रोथ कन्ट्रोल चाहिँ नभएको सेलको. र त्यस्तै गरेर अर्को कुरो के छ भन्दाखेरि, अब यदि बौरीले टोक्यो भने के हुन्छ भने तपाईँको ब्लड सर्कुलेसनमा चाहिँ यसले हेल्प गर्छ. किन बी भेनम भनेको आगो हो, है. आगो कहाँबाट प्रड्युस हुन्छ हाम्रो भन्दा चार हर्टबाट प्रड्युस हुन्छ. त्यस कारणले अब जस्तै कसै व्यक्तिलाई चाहिँ तपाईँको भन्नुहोस् अब हर्ट प्रब्लम छ भने विदेशमा चाहिँ उनीहरू चाहिँ मौरी पार्छ क्या, एक गोला दुई गोला. सो त्यसले गर्दा के हुन्छ भने मैले आफू चेक गर्दाखेरि होइन हाइप इन्फेक्सन गर्दाखेरि अनि दे विल गेट वान ट्विस्टिङ. त्यस्तै अब भन्नुहोस् अब कसैको न्युरो भन्नुहोस् ब्रेनको जुन मल्टिपल स्क्लेरोसिस छ भने चाहिँ त्यो व्यक्तिलाई सायद नेपालीमा छ थियो त्यो व्यक्तिको एउटै उपाय छ तपाईँको ब्लिस्टिङ. यो प्रसङ्ग अघिको कुरामा र यहाँले अहिले गर्नुभएको कुरामा जोडौँ. जुन मौरीजन्य वस्तुहरू उत्पादन नेपालमा सकिरहेको छैन, यहाँ जस्तो विज्ञ यहाँबाट प्रोफेसर लेभलमा पनि आफूले यही कुरा सिकाउँदै आउनुभएको छ विदेशमा बसेर पनि, यो कुरालाई कसरी रिलेट गर्न सकिन्छ भन्ने चाहिँ यहाँको पर्सनल सोच रहेको छ, या नेपालमा भइरहेको अवस्था चाहिँ कस्तो छ? अब यहाँनिर जुन अब प्रोडक्टको कुरा ल्याउनु होइन, नेपालीले गर्नु सक्छ कि सक्दैन भन्दा त सक्छ. तर एउटा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि, नेपाल सरकारको कृषिको विज्ञहरूले नबुझ्नु भएको हो कि अथवा किसानले नबुझ्नु भएको त्यो मलाई थाहा छैन. भन्नुभयो के छ भन्दाखेरि, मौरी दुई प्रकारको छ भन्दाखेरि, एउटा रैथानी मौरी भन्नु जुन हाम्रो लोकल मौरी छ. यी लोकल मौरीले यो जुन भन्यो नि तर महबाहेक अरू प्रडक्ट कुनै पनि उत्पादन गर्दैन उसले. भनेपछि अब किसान त वञ्चित भयो नि, यहाँ मह मात्रै उत्पादन भयो, उसको आयस्रोत त बढेन. तर यदि बहलाई त भन्नुहोस् तपाईँको विदेशमा कति पर्छ, 60 रुपियाँ पर केजी पर्छ, तपाईँको 30 रुपियाँ केजी पर पर्छ. तर त्यही मह भोलि अब तपाईँ कोरियामा जानुभयो भने 2000 पर्छ, साउदी अरब जानुभयो भने $50 पर केजी भन्छ होइन, 50 डलर त्यो आफ्नो ठाउँमा. तर के छ भन्दाखेरि, अब यो जुन प्रडक्ट मैले अघि भने तपाईँले चोक भन्ने कुट भन्ने साई खाना, अब हाम्रो नेपालीले प्रड्युस किन गर्न सक्छन्, तर उहाँहरूलाई के छ भने यो टेक्नोलोजी थाहा भएन. र अर्को कुरो के छ भने, किसानले छुटाउनु पऱ्यो कि अब रैथानी मौरी पाल्दाखेरि मह मात्रै उत्पादन हुन्छ, तर यदि हामीले विकासशील युरोपियन मौरी पाल्यौँ भने 5 प्रडक्ट आउँछ भन्दाखेरि, किसानले तपाईँको 5 उसको त इन्कम त 5 भयो नि त. एउटा मह बेचेर आउने हो पैसा, एउटा तपाईँको शाही खाना बेचेर आउने भयो पैसा. हुँदैन त्यसमा, यो चाहिँ कस्तो छ भने, नेपाली रैथानी मौरी भन्दाखेरि एसियन बीले चाहिँ यो प्रडक्ट प्रड्युस गर्दैन. त्यस कारणले अब हामीले चाहिँ जुन हाम्रो किसानहरू छ उहाँलाई चाहिँ भन्नुहोस् न, अब खालि मह मात्रै उत्पादन गर्ने भने त्यो आफ्नो ठाउँमा होला. तर मैले हेर्दाखेरि के देख्छ भन्दाखेरि, होइन कि एउटा किसानले 5 तत्त्व जुन मैले भनेको कुरोहरू यिनीहरू चाहिँ कसरी उत्पादन गर्छ भने उहाँहरूलाई यतातिर चाहिँ प्रोत्साहन गर्नुपर्ने जस्तो मलाई लाग्छ. हामी के देख्न सक्छौँ भने, मौरी पालनमा अहिले धेरै मान्छेहरू, कृषकहरू या भनौँ अन्य इभन युवावर्गहरू पनि लागिरहनु भएको छ यसमा, होइन. यसको कन्टेक्स्टमा यो प्रडक्ट्सहरू पनि हामीले उत्पादन गर्न सक्छौँ भन्दाखेरि कतिजना प्रेरित पनि हुनुहुन्छ होला, उहाँहरूले यसको लागि यो गर्न चाहँदा उहाँहरूको लगानी के कस्तो रहन्छ, एउटा एकदमै सिम्पल बजेटिङको कुरा र उहाँहरूले अप्रोच कहाँनिर गर्ने. यसमा के छ भन्दाखेरि, तपाईँको जस्तो मान्नुहोस् अब हामी रैथानी मौरी पाल्छौँ नि, मान्नुहोस् एउटा जुन घर गाउँघरमा हामीले मुढामा के केमा देखेर त्यो मौरी चाहिँ कस्तो छ भन्दाखेरि, तपाईँको जेनेटिकली के छ भन्दाखेरि भाग्ने प्रविधि क्या भन्नुहोस्. तपाईँले आज किनेर ल्याउनु, आफै समाउनु सक्छ, किनेर ल्याउनुहोस् आफै बस्नु. हजुर, त्यो मौरी चाहिँ के छ भन्दाखेरि, तपाईँ 6 महिना 2 महिना 3 दिन अथवा अहिले राख्नुभयो 1 घन्टा भाग्छ त्यो. मतलब उसको जेनेटिकली त्यो के छ भने, जेनेटिकली सिलेक्सन भएको छैन, मतलब ऊ अझैसम्म पनि वाइल्ड छ क्या तपाईँको. तर अब युरोपियन मौरी कुरा गर्नुहुन्छ भने 150 इयर्स भइसक्यो रिसर्च गरेको. अब त्यो एउटा चाहिँ के छ भन्दाखेरि, तपाईँ किनेर ल्याउनु भयो भने तपाईँको लगानी सेफ छ. र अब जो यति मौरीको व्यवसाय गर्छु भनेर जुन अब यो गर्न लाग्छ, यसमा यो मात्रै होइन, तपाईँको अमेरिका जानुभयो भने मोस्ट अफ देम आर रिटायर्ड पिपल होइन. भन्दाखेरि अब यसमा के छ भन्दाखेरि, एउटा त्यो विकासै मौरी, एक गोला मौरी तपाईँले पाल्नुभयो भने एक वर्षमा तपाईँलाई 50 केजी मह आउँछ एउटा बाक्साबाट. भन्दाखेरि अब तपाईँले भन्नुहोस् 50 केजी महलाई 200 रुपियाँले गुन्दा कति आएको तपाईँलाई भन्नुहोस्, 10,000 होइन, 10,000 आयो. अब यदि तपाईँसँग 100 गोला छ भने तपाईँ कति निकाल्नुहुन्छ भन्दाखेरि 5 टन मह निस्किन्छ. यो महको मात्रै कुरा हाल्दैछु मैले. अनि 5 टन मह भन्दाखेरि के बुझिन्छ भन्दाखेरि, नेपालको भावअनुसार तपाईँको 8-9 लाखसम्मको रेन्ज पाउँछ. भनौँ मान्नुहोस् तपाईँले 8 लाख कमाउनु मह मात्रै बिक्री गरेर. अब यसमा के छ भन्दाखेरि, 8 लाख कमाउनु भने तपाईँको 4 लाख चाहिँ तपाईँको भन्नुहोस् मौरीको मतलब लेबर कस्टहरू के दुनियाँमा 4 लाख तपाईँले सेभ गर्नु सक्नुहुन्छ. तर
यदि किसानले चाहिँ अब कुट कसरी उत्पादन गर्ने जान्यो भने कुट एक किलोको तपाईँको भन्नुहोस् 600 त्यसको लागि कुनै एकदम एडिसनल इक्विपमेन्ट्सहरू चाहिने या त्यो त्यो चाहिन्छ त्यही त लगानी कति गर्नुपर्छ त्यति ठुलो लगानी पनि छैन ठुलो लगानी छैन भने 1.5-2 लाख गऱ्यो भने एउटा किसानले राम्रोसँग आय आर्जन गर्न सक्छ यसमा जस्तो उसले 10 वटा गोला अहिले गोलाको तपाईँको भन्नुहोस् 8,000 पऱ्यो भने 80,000 पऱ्यो 10 वटाको भनेपछि ठुलो लगानी त होइन भनेर यताउता गर्दाखेरि भन्नुहोस् उसले राम्रो तालिम लिएर यसो गर्दाखेरि 1.5-2 लाख काम भयो भने उसले राम्रो सेटअप गर्छ त्यही मौरीहरूबाट अरू यहाँले भन्नुभएको छ साई खाना अरू पनि छन् जुन त्यो मौरीजन्य जुन वस्तुहरू हुन्छन् त्यो पनि उत्पादन गर्न चाहिँ सकिन्छ तर के छ भन्दाखेरि अब जो गर्ने व्यक्ति हो उहाँलाई चाहिँ थाहा हुनु पऱ्यो कि यो कसरी उत्पादन गर्ने त कुन समयमा गर्ने त त्यसलाई अब घरमा त ल्याएर मौरी नेपालमा यसको लागि चाहिँ चाहिने खालका ट्रेनिङहरू या भनौँ फर्मल कुनै सेसन्सहरू केही हुन्छन् कसरी अप्रोच गर्ने नेपाली मान्छेहरूले यो गर्न चाहने इच्छुक व्यक्तिहरूले अब यो यस्तो छ तपाईँको तपाईँ बाहिर बस्छु होइन अब मैले आउँदाखेरि त मैले अब किसानहरूलाई भनिदिन्छु तर सबभन्दा मुख्य चाहिँ के छ भन्दाखेरि तपाईँको इक्विपमेन्ट चाहियो र जुन इक्विपमेन्ट तपाईँको भन्नुहोस् अब यो नेपालमा बनाउनु त बनाएको छ मैले एउटा यसो हेरेको छु त्यो चाहिँ के छ भन्दाखेरि स्ट्यान्डर्डको छैन भनेपछि अब जुन अब एउटा मौरीको साइज अनुसार भन्छ त्यो मगाउन सकियो त्यो कुरा किनभने हामी मौरी त बाहिरबाट ल्याएर यहाँनिर गर्दैछौँ होइन त्यो सकिन्छ त्यो भन्नु त्यति महँगो पनि होइन फेरि कसरी एकचोटि किन्नु भने त्यो इक्विपमेन्ट तपाईँको 4-5 वर्ष जान्छ भनेपछि तपाईँको 5 किलो मह बराबर यो त्यो इक्विपमेन्टको पैसा पर्छ भने स्नोसो कस्ट भन्दाखेरि अब हामीले बनाउनु भन्दा पनि बरु बनिरहेको सामान किन नल्याउने त यहाँ र किसानलाई किन नदिने त भने अब यो र मेटेरियल तपाईँको जस्तो मान्नुहोस् अब अस्ति रिसेन्टली तपाईँको अहिले कोरियाको कम्पनीहरू आइरहेछ मार्केट होइन उनीहरूले के भनेछ भन्दाखेरि तपाईँको उनीहरूले यो सबै प्रडक्ट चाहियो र आजसम्म हाम्रो नेपालको न त महको कुनै केमिकल एनालाइसिस भएको छैन र अब महमा के छ भन्ने कुरो मलाई सोध्नुहुन्छ नि नेपाली मह मलाई थाहा छैन यसमा भेरी फ्रेङ्कली होइन किन भन्दाखेरि मैले एनालाइज गरेको छुइनँ तर अब हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो महको एनालाइज गर्नु पऱ्यो जस्तो अब हाम्रो मह तोरीको मह निस्किन्छ फापरको मह निस्किन्छ जस्तो फापर भनेपछि कालो मह भयो भनेपछि एजेड पिपुलले चाहिँ कालो मह खाने किन त्यसमा एन्टिअक्सिडेन्ट बेसी छ अब त्यस्तै भन्नुहोस् रुदीले गर्नुहोस् यी पाउने जुन मह 4-5 वटा छ अब यसमा चाहिँ कुन चाहिँ केमिकल चाहिँ बेसी छ त भन्ने कुरो चाहिँ त्यो चाहिँ एनालाइज गर्नै पर्छ डक्टर सर हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ जाँदा जाँदै फेरि पनि इन्ट्रेस्टेड मान्छेहरूले यहाँलाई कसरी कन्ट्याक्ट गर्न सक्छन् अप्रोच कसरी गर्न सक्छन् त्यो अब जस्तो मलाई कन्ट्याक्ट गर्नुभयो भन्दाखेरि अब सायद भेरी सर्टली आइएम लिभिङ होइन त्यो स्टेजमा पुगिरहेको छु म अहिले हुन त म आफ्नो यहाँ 4-5-6 महिनै भइसक्यो 7 महिनै भइसक्यो होइन यही कुरोहरू अलिकति प्रचार प्रसार गरौँ भनेर जो बिरामीहरू हुनुहुन्छ नि उहाँहरू जो पीडित हुनुहुन्छ अब होइन पीडित हुनुहुन्छ पैसा सिद्ध्याउनु भयो भने मेरोमा आउनुहोस् यु गेट द ट्रिटमेन्ट होइन त्यो भेट्छ त्यस कारणले अब मलाई कन्ट्याक्ट गर्ने हुँदाखेरि अब मेरो नम्बर दिइरहेको छु म होइन 4478021 यो चाहिँ घरको नम्बर हो होइन मलाई घरैमा भेट्नु आउनुभयो भने मलाई सजिलो हुन्छ उहाँले जस्ट कन्ट्याक्ट गरेर यहाँको यहाँसम्म आउन सक्नुहुन्छ कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद महको बारेमा हामी जेनरल मान्छेहरूले बुझ्ने भन्दा अझै एडिसनल कुराहरू अझ कृषकहरूलाई पनि फाइदा हुने कुराहरू सुनाइदिनु भयो त्यसको लागि धन्यवाद छ यहाँलाई यहाँ सबैहरूलाई म धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि यो छोटो समयमा मतलब आफूले जानेको जुन अब भनौँ अनुसन्धानबाट आएको कुरोहरू जुन अब हामी नेपाली जनताहरूमा चाहिँ एउटा हुन्छ मिडियामा आउँदाखेरि चाहिँ सबैले बुझ्ने कुरोहरू बुझेपछि अनि प्रयोग गरौँ र मौरी जाने बस्ती खुवाउँ स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ रहौँ भनौँ धन्यवाद कृषि पाठशाला प्राली सिप मेरो कमाई तपाईँको बेरोजगारी हुनुहुन्छ म व्यवसाय सिप विज्ञान दिन्छु एजुकेसन फर लिडरसिप एन्ड डेभलपमेन्ट सीबर्ड इन्टरनेसनल कलेज एडमिसन ओपन एट सीबर्ड इन्टरनेसनल कलेज फर प्लस टू साइन्स एन्ड म्यानेजमेन्ट विथ ट्राभल एन्ड टुरिज्म होटल म्यानेजमेन्ट कम्प्युटर साइन्स कोअपरेटिभ म्यानेजमेन्ट Our special features, excellent result every year, highly modern infrastructure, well-equipped library and science lab, computer lab with internet access, a variety of extracurricular activities, centrally located in Bhaktapur. Contact Seabird International College, Madhepur Thimi, Sankhadar Chowk, Bhaktapur. Email info@seabird.com.
sibird.edu.np. Telephone number 6631448, 6636567. Admission open at Everest Florida Higher Secondary School for Plus 2 Science, Management and Humanities. सफल मात्र होइन असल पनि बनाउँछौँ भन्ने जिम्मेवारीका साथ स्थापना भएको यस एभरेस्ट फ्लोरिडा हायर सेकेन्डरी स्कुल शिक्षाको स्तर अनुशासन र संस्कारको प्रभावमा प्रतिबद्ध छ। पूर्णतया शैक्षिक प्रयोगत्मक एवं भौतिक सुविधाले सम्पन्न तथा मनोरम वातावरणको साथ पढाइ हुने एभरेस्ट फ्लोरिडा हायर सेकेन्डरी स्कुल शान्तिनगर गेट नयाँ भानेश्वर काठमाडौँ। फोन 4620522, 4620523, 4620524।